सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा, सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ। अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ, तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने? सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन, पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने, यस्तो किसिमले अनि त्यो म्युजिकल ह्विल चेयर खेरेर उसले उसलाई डाम्दै देख्यो भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि, यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? भाष्य निर्माण गर्न होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउनलाई चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा हुँदैन नि त, चेकै काट्ने होला नि। त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई, अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। सहकारी ठगी प्रकरणमा 13 भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको, तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त, सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। छैन भन्ने विषय समितिले बुझायो भन्ने आएको छ, तर तपाईँले त्यो आएको पैसा बाँडफाँडमा चाहिँ तपाईँको संलग्नता छ भनेर पनि सिफारिस गरिएको छ भनेर भर्खरै एकजना छानबिन समितिकै सदस्य मान्यज्यूले भनेर जानुभयो, त्यसको विषयमा के भन्न चाहनुहुन्छ? अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई, अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कस लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन, लगानीकर्ताले कस्तो रकम ल्यायो त्यो सही थियो गलत थियो त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थापन त तलब पनि दिनुपर्ला, सबै चिज गर्नुपर्ला, भेन्डर्सलाई गर्नुपर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन, पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन, तर आज विषय म हुनुपर्ने थिएन। आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन्, जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ, ती साथीहरू ती परिवारहरू कतिलाई त लाग्दो यो अपचरण गर्ने मान्छेहरूले ठग्रेछ भन्ने पनि लाग्दो, ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लाञ्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब
प्रमाण हुने के रहेछ त सहकारीमा पैसा कसरी लिँदो रहेछ ऋण लिने को रहेछ ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका अब हाम्रो ध्यान मैले हिजो पनि भनेको थिएँ आज पनि हामीले मान्य श्रोणी वागलेको समय जगतमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ हामीले भन्यौँ समाधानमा जाउँ है समाधानमा जाउँ व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भन्न मैले भनेको थिएँ अब अझै पनि अब भाष्य निर्माण गर्नलाई होइन त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउनलाई चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा हुँदैन नि त चेकै काट्ने होला नि अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ एउटा सानो उदाहरण दिइहाल्यो एउटा सानो के भने एक्जाम्पल सानो अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ उसले ल्यायो तर पछाडि मालिक अर्कै छ अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदाको भागीदार हुनुपर्छ नि गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ प्रचलित कानुनका समस्या आएका रहेछन् काहीँको अर्का कुरा होलान् के होलान् त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ किनकि त्यो त हुनुपर्छ जिम्मेवारी र जवाफदेही त आफू जवाफदेही रहेको आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेही त दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन त्यस कारणले शिशिरजीले भन्नुभएको छ बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहयोग गर्नुहुन्छ मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ पुष्टि भएको छ म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग प्रश्न गरेर जिज्ञासा राखेर रा, जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु बाँकी प्रवक्ता हुनुहुन्छ तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको छ जहाँ तपाईँले बोल्नुभयो अब कसले छोड्नुभयो मैले आफ्नो कुरा स्पष्ट राखेको छु अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्नु मैले आफ्नो कुरा स्पष्ट राखेँ अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो अब जसले छोड्नुपर्ने हो थाहा छैन नछोडे पनि जनता त छन् नि त चुनाव आइहाल्छ त्यो प्राविधिक कुराहरू त्यसलाई त्यसका धेरै व्याख्या अब व्याख्याहरू छन् त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ हरेक चिजको प्राविधिक पक्ष के लाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला त्यसलाई बुझ्नुपर्ने हुन्छ त्यसको जटिलता पनि छन् छ जस्तो पनि छ छैन जस्तो पनि छ त्यसका धेरै जटिलताहरू छन् त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो जसले अलिकति व्यवसाय गर्छ जसले अलिकति काम गर्न खोज्छ यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन् त्यसमा कयौँ इन्टरप्रेनर्सहरू कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ यो जटिलताहरू छन् त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला त्यस कारण त्यो अर्को पाटो भयो त्यसमा मैले भन्ने चाहिँ अरू केही साथीहरू केही प्रश्न संसदको यो अधिवेशन त लगभग व्यक्ति केन्द्रित हुँदै सकियो जुन अधिवेशन अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो अब संसदको आगामी चाहिँ राष्ट्रपतिको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदमा हामी सहकारी पीडितहरूलाई सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गर्न चाहन्छु तपाईँहरूलाई स्मरण छ र मैले अहिले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ कालो झन्डा खेपियो मुर्दाबाद खेपियो ठग भन्ने आरोपहरू लगायो तर हामीले लड्न छोडेका छैनौँ नि तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अन्यारो अनुहार निनौरो अनुहार दुखी भएको कन्फिडेन्ट लुज गरेको लुरुक्क परेको टाउको झुकाएको शिर झुकाएको आँखा लुकाएको अनुहार लुकाएको कहीँ देख्नु भएको छ किनकि हामीले गल्ती गरेका छैनौँ मान्छेका रूपमा कमजोरीहरू भयो होला त्यो बेग्लै कुरा हो तर गैर कानुनी अराजनीतिक
अर किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको भागेको साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूका प्रश्नबाट कहिले भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न जिज्ञासा आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ। धन्यवाद। अब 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 भोलिको हाम्रो राष्ट्रिय भेला भोलिबाट सुरु हुँदैछ, यही मौका छोपेर यो चिज त फेरि तपाईँहरूले एडिट गरेर काट्नु पनि हुन्छ होला, तै पनि कसैले नकाटेर मद्दत गरिदिनु होला, यो कुराले त्यति भ्युज आउँदैन साथीहरूको। तै पनि हाम्रो यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने हाम्रो राष्ट्रिय भेला, ऐतिहासिक प्रथम राष्ट्रिय भेला हामी भोलिबाट सुरुवात गर्न लागेका छौँ, त्यसमा केही कुराहरू हामी अवश्य पनि भन्नेछौँ। यो ऐतिहासिक राष्ट्रिय भेलाबारेमा आम सबैलाई, आम जति पनि सरकारवालाहरूलाई यसै मार्फत जानकारी पनि गराउन चाहन्छु र यसलाई भव्य रूपमा सफल पार्नको निमित्त देशैभरिका हाम्रा प्रतिनिधिहरू काठमाडौँ आउनु भएको छ र साथीहरूसँग त्यहीँ भेट्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। बाँकी अब प्रवक्ता हुनुहुन्छ, उपसभापतिज्यूहरू हुनुहुन्छ, केही सुनि केही थप चाहनुहुन्छ? समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नुभयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेका छ। म छोटकरीमा तिनवटा कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर, अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर राष्ट्रपतिलाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईँहरूले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्कियोल गर्दै होइन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईवटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्मान्य प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको, विशेष समय लिएर म आफैले संसदमा 1, 2, 3, 4, 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है। एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारवाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततः गत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ, वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ। र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार, म यति नै भन्न चाहन्छु। नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। 3 महिनाभन्दा बढी काम गरिसकेर संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन यस समितिका सभापति माननीय सूर्य बहादुर थापाले भर्खर सदनमा प्रस्तुत गर्नुभएको छ। यसको मूलत यो यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने, तत्कालीन अवस्थामा
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद धन्दै दुई महिनासम्म अवरोध गरेर बजेट नै पास नहुनु जस्तो परिस्थिति सृजना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो र यो समितिले धन्दै 104 दिन आज 104 दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40 भन्दा बढी सहकारी र धन्दै 60 भन्दा बढी व्यक्ति अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर 100 व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो सहकारीको रकम अपचलन गरेको छ सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ। जस्तो मैले जो प्रवाहमा नभए पनि फाँडफाँडमा चाहिँ 65 करोड एकछिन उहाँको सकिन बाँकी छ अनि प्रश्नमा आउनुहोस्। स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहे यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भाउचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन। प्रमाण छ भनेर भन्नु यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो। अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न होइन। 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद साथीहरू। यसमा मैले धेरैचोटि भन्दै आएको कुरा के हो भन्दाखेरि 3 महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन् यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले अनि त्यो म्युजिकल ह्विलचेयर खेरेर उसलाई डाम्दै देख्यो भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिना मा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो यो 3 महिनाको काममा, जनताले चाहिँ के पायो यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे। उहाँले भन्नुभएको बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे, त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेछ। यो सरकारले गर्न चाहिँ के गर्यो
सहकारी पीडितहरुको लागि गर्न चाहिँ नि के गर्यो यो साच्चैको मुद्दा हो नि हैन यो साच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यु हुने चाहिँ नि हुनु भएन जति तदारुकका साथ जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्यो भन्दा 10 गुणा बढी मेहनत लाएर चाहिँ नि सहकारी पीडितहरुलाई न्याय दिनुपर्छ यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहे धन्यवाद मैले केही जोड्न चाहे साथीहरुलाई हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौ यो संसदीय छानबिन समितिले सभापति रवि लामिछाने छानज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो तर अर्को एउटा यो समितिबाटका सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय सहकारी ठगी प्रकरणमा 13 भन्दा बेसी सहकारी सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ अब ती ठगहरूलाई कठघरामा उभ्याउने कि नउभ्याउने तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको फिर्ता बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने हाम्रो खरो प्रश्न सरकारलाई छ गृहमन्त्रीलाई छ सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन बचत फिर्ता पाउँदैन त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ हामी खबरदारी गरिरहन्छौँ धन्यवाद जस्तो सभापतिज्यू तपाईँहरूको पार्टी संसदको चौथो ठुलो पार्टी तर पार्टीभित्र महामन्त्री पद चाहिँ कार्यवाहकले चलाइराख्नु भएको छ पहिले पदपूर्ति हुन्छ त्यो भित्रको तयारी चाहिँ के छ जनताले जान्न चाहेको हामी प्रक्रियामा छौँ अब राष्ट्रिय अहिले भेलाकैमै बढी फोकस छौँ समयअनुसार पार्टीले त्यो निर्णय गर्छ हाम्रो पार्टी चाहिँ एउटा सामूहिक रूपमा सामूहिक एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले त्यो पार्टीले भन्छ र पार्टीका आधिकारिक जानकारी यहाँले प्रवक्ता मार्फत थाहा पाउनुहुनेछ त्यो प्रक्रियामा हामी छौँ केही साथीहरू केही यहाँ हाम्रो पार्टी सहकारी विभागका साथीहरू ल यहाँहरूलाई धेरै धेरै धन्यवाद विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर सहकारीको समस्या समाधानको निम्ति काम गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ र विशेष गरी जुन छानबिन समिति बन्यो यो छानबिन समितिले आदरणीय हाम्रो सरदेश सभापतिज्यूको जुन यसमा संलग्नता छैन भनेर आज यो पुष्टि पनि गरेको छ र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदनमा उठाउनु पर्ने आज 56 बैठकहरू भइरहँदाखेरि व्यक्ति केन्द्रित जुन पुराना दलहरूले राजनीति गर्यो यो जुन राजनीतिक रोटी सिक्ने काम गर्यो त्यो सायद जनताको माग मुद्दा उठाउने काम गरेको भाइ यो जुन सरकार सहकारी पीडित छ पीडितहरूले चाहिँ न्याय पाउने थियो र त्यसतर्फ म अब चल्ने सदनमा हाम्रा आदरणीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु अब यो व्यक्ति केन्द्रित होइन रोटी सिक्ने काम होइन जनताको माग मुद्दा सम्बन्धित सदनमा सर्वभौम सदनमा उठ्नुपर्छ र जनताको माग मुद्दामा काम गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु धन्यवाद